न्युमेरिकल आजबाट सुरु गर्ने। हिजो हामीले फर्मुलाहरू लेखेर भ्यायो, फर्मुला कति लेख्न भ्याएन। मैले हिजोको भिडियो रेकर्ड गर्नलाई मिस्टेक भएछ, थोरै मात्र रेकर्ड भयो। फेरि त्यो भएको कारणले गर्दाखेरि अलिकति यहाँ पहिला हामीले क्यापिटल स्ट्रक्चरको बारेमा डिस्कस गरेका थियौँ। योभन्दा अगाडि फर्मुलाहरू लेखेका छन्, यो पनि अघिल्लो लेक्चरमै लेखेको फर्मुला हो। त्यसपछि हामीले पढेको यो लिभरेजको फर्मुला, यो फर्मुलाहरू लेखेका छैन भने एकछिन यसलाई चाहिँ अब होल्ड गरेर एकछिन लेख्नु पऱ्यो भिडियोमा हेर्नेहरूलाई चाहिँ। अब डिग्री अफ अपरेटिङ लिभरेजको फर्मुला हो यो, कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई इबिआइटी, पर्सेन्टेज चेन्ज इन इबिआइटी डिभाइड बाई पर्सेन्टेज चेन्ज इन सेल्स। यसलाई एक्सटेन्सन गरेका छौँ हामीले। मैले लेजरले त्यसपछि यो फर्मुलाले पनि दिन्छ क्यू क्वान्टिटी सेल्स डिभाइडेड बाई क्यू माइनस पिक्यू। कुनै पनि युनिटको चाहिँ डिग्री अफ युनिट एक्टिभिटी लेभलको चाहिँ अब ब्रेक इभन क्वान्टिटी निकालेको छ भने डिओएल निकाल्न सकिन्छ। अब अर्को छ डिग्री अफ फाइनान्सियल लिभरेज। डिग्री अफ फाइनान्सियल लिभरेज निकाल्ने फर्मुला यो इबिआइटी डिभाइड बाई इबिटी माइनस प्रिफरेन्स डिभिडेन्ड 1 माइनस टी। और यो फर्मुला लगाए पनि हुन्छ। यो इबिटी भनेको इबिआइटी माइनस इन्ट्रेस्ट हो। यदि प्रिफरेन्स डिभिडेन्ड छैन भने यो पार्ट यतापट्टिको पार्ट चाहिँ हट्छ। यो पर्सेन्टेज चेन्ज इन इपिएस और नेट इन्कम डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन इबिआइटी हुन्छ। यसको पछि हामी हिसाब गर्दा फेरि म यसलाई एक्सप्लेन गरौँला। त्यस्तै कम्बाइन लिभरेज भनेको यो डिग्री अफ अपरेटिङ लिभरेज र डिग्री अफ फाइनान्सियल लिभरेज दुईटालाई कम्बाइन गरेर आएको। यो हाम्रो इन्कम स्टेटमेन्टमा यहाँबाट हामीले लिएको हो। यसरी चाहिँ हामीले लिभरेजको फर्मुलाहरू राखेका छौँ। यो फिक्स कस्टको कारणले आउँछ। यो डिग्री अफ अपरेटिङ लिभरेज फिक्स कस्टको कारणले आउँछ। कन्ट्रिब्युसन मार्जिन र इबिआइटीको हो, त्यो दुईटाको डिफ्रेन्ट फिक्स कस्ट हो। त्यस्तै डिग्री अफ फाइनान्सियल लिभरेज चाहिँ के छ भन्दाखेरि फाइनान्सियल कस्ट त्यो पनि फिक्स्ड नेचरकै हुन्छ। त्यो कारणले आउँछ इन्ट्रेस्ट र प्रिफरेन्स डिभिडेन्ड। डिभिडेन्ड पनि हुन्छ, नहुने होइन, सेयर होल्डरलाई दिने। हाम्रो टार्गेट भनेको इपिएस म्याक्सिमाइज गर्ने हो। त्यस कारणले हामीले त्यही इपिएसलाई हेर्छौँ, पर्सेन्टेज चेन्ज इन इपिएसलाई फाइनली हेर्छौँ। त्यसपछि ब्रेक इभन एनालिसिस गरेका थियौँ। ब्रेक इभन भनेको नाफा नि घाटा नि नहुने पोइन्ट हो। अपरेटिङ ब्रेक इभन भनेको यो फिक्स कस्ट रिकभर हुनु पऱ्यो, भेरिएबल कस्ट र फिक्स कस्ट रिकभर हुनु पऱ्यो। त्यसको लागि इबिआइटी जिरो हुने हो, त्यो सेल्सको लेभल जुनमा इबिआइटी जिरो हुन्छ या अपरेटिङ प्रफिट जिरो हुन्छ, त्यसको फर्मुला हो यो। त्यसपछि अनि फाइनान्सियल ब्रेक इभनमा चाहिँ हामीले फाइनान्सियल फिक्स कस्ट प्लस इन्ट्रेस्ट प्लस प्रिफरेन्स डिभिडेन्ड 1 माइनस टी डिभाइडेड बाई के छ भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन पर युनिट गर्दा पनि हुन्छ। एउटा यो फाइनान्सियल ब्रेक इभनको लागि हो। यो भन्दा नि हामीले क्यास ब्रेक इभन पनि फिक्स कस्ट माइनस डिप्रिसिएसन गर्ने फर्मुला लेखेका थियौँ हिजो। त्यसपछि फेरि ब्रेक इभन रुपिज निकाल्नु पऱ्यो नि। यो माथि के छ भन्दा हामीलाई के चाहिएको टार्गेट अनुसार हुन्छ। यसमा टार्गेट प्रफिट छ भने प्रफिट पनि जोड्दै जान मिल्छ। तलपट्टि कन्ट्रिब्युसन मार्जिन पर युनिटले डिभाइड गर्यो भने क्वान्टिटी निस्किन्छ, त्यही इन्टु सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गरिदियो भने सेल्स निस्किन्छ। है, सेल्समा आउने हो यो। फाइनान्सियल ब्रेक इभन इबिआइटीमा पनि निकाल्न सोध्छ। इन्ट्रेस्ट प्लस प्रिफरेन्स डिभिडेन्ड 1 माइनस टी गर्ने यति बराबर इबिआइटी आयो भने त्यसले चाहिँ के गर्छ भन्दा फाइनान्सियल कस्ट पनि रिकभर गर्छ र हाम्रो इपिएस जिरो बनाउँछ। त्यो अब हामीले भ्यालुलाई पनि इम्प्याक्ट गर्छ, क्यापिटल स्ट्रक्चरले कस्ट अफ क्यापिटललाई पनि इम्प्याक्ट गर्छ। अब फाइनान्सियल रेसियोको कुराहरू पनि छ। यो चाहिँ के छ भने फोर्थ इयरको मैले यहाँ लिएर राखेँ हो। यो चाहिँ फोर्थ इयरमा गएपछि हामीले पढ्ने हो। मैले यो फर्मुला इबिआइटी इपिएस इन्डिफरेन्ट पोइन्ट चाहिँ लेखाएको थिएँ हिजो। यो इपिएस र दुईवटा प्लान दिएको हुन्छ। दुईवटा प्लानमा चाहिँ हामीले चाहिँ के छ भने कुन प्लानमा चाहिँ दुइटैको इबिआइटी या सेल्स सेम हुँदाखेरि चाहिँ इपिएस सेम आउँछ भन्ने खालको क्वेसन हुन्छ। त्यो बेलामा हामीले इपिएस दुइटालाई इक्वल गरेर यो फर्मुलाहरू बनाएर सल्भ गर्छौँ। त्यो कुरा यदि इन्ट्रेस्ट छैन भने प्रिफरेन्स डिभिडेन्ड छैन भने तलपट्टिको फर्मुलाले काम गर्छ भने प्रिफरेन्स डिभिडेन्ड छ भने माथिको फर्मुला लगाउनुपर्छ। त्यो हो कुरा। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यदि फन्डिङ सोर्सबाट बोन्ड छ या डेप्ट छ भने त्यसले ब्याज बढाउँछ हाम्रो क्यापिटल स्ट्रक्चरमा चाहिँ। होइन, कुनै प्रोजेक्टमा लगेर लगानी गर्नको लागि हामीले क्यापिटल ल्याउने हो। कुन स्ट्रक्चरमा ल्याउने त ब्याजमा आउने, अब बोन्ड या डेप्ट कति लिएर आउने, इक्विटी कति लिएर आउने भने हो। यदि इक्विटी इस्यु गर्ने या सेयर इस्यु गर्ने नम्बर अफ सेयर एन बढ्छ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ
त्यसले नि इपिएसलाई इम्प्याक्ट गर्छ डिभाइड बाई यान हो होइन अर्निङ पर सेयरलाई इम्प्याक्ट गर्छ। त्यस्तै नेट के छ भन्दा इन्ट्रेस्ट यदि हामीले चाहिँ बोन्ड अर डेब्ट इस्यु गरेर इन्ट्रेस्ट बढ्यो भने त्यसले पनि के गर्छ भन्दाखेरि नेट इन्कमलाई इम्प्याक्ट गर्छ। त्यो दुइटैले इम्प्याक्ट गर्छ तर कन्ट्राडिक्ट इम्प्याक्ट गर्छ। एउटाले इन्ट्रेस्ट बढाउँछ भने अर्कोले नम्बर अफ सेयर बढाउँछ। इन्ट्रेस्ट बढेको बेलामा नम्बर अफ सेयर घटेको हुन्छ, नम्बर अफ सेयर घटेको बेलामा चाहिँ के छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट बढेको हुन्छ। दुइटाको चाहिँ के छ एउटा हो कि म्युचुअली एक्सक्लुसिभ हुन्छ। इन्ट्रेस्ट बोन्ड ल्यायो भने सेयरको रेसियो घट्छ भने सेयर बढायो भने बोन्डको रेसियो घट्छ, त्यो कुरा हो है। यसले चाहिँ हाम्रो एमपिएसलाई नि इम्प्याक्ट गर्छ भनेर डिस्कस गरेका थियौँ। त्यो अब हामी हिसाबमा हेर्छौँ। प्रब्लम 7.1 अब हामीले सुरु गर्ने अस्मिताको है। अब चाहिँ मैले कन्ट्रोल पेनले 7.1 गरौँ। The following data are provided for the Sagarmatha Limited. Each unit of output is sold for ₹60. The selling price per unit दिएको छ, given छ। Selling price per unit. यसलाई yes भन्ने है is equal to ₹60 है। The fixed cost are ₹2 lakh, 2 लाख रुपियाँ चाहिँ फिक्स कस्ट छ। FC is equal to ₹2 lakh छ, यो छ। And variable cost are ₹35 per unit. Simple question हो। Variable कस्तो नाम भी छड्के गर्दा control E variable cost per unit यसलाई B भनौँ is equal to ₹35 है। अब ए नम्बरमा हामीलाई सोधेको छ व्हाट इज फर्म्स ब्रेक इभन पोइन्ट। अब यो अपरेटिङ ब्रेक इभन सोधेको, यहाँभन्दा अरू निकाल्न मिल्दैन। इन्ट्रेस्टको कुरा छैन, टार्गेट प्रफिटको कुरा छैन। हाम्रो इबिआइटी कति सेल्स गऱ्यो भने इबिआइटी 0 हुन्छ, त्यो भनेको। ए नम्बरमा हामीलाई सोधेको छ व्हाट इज फर्म्स ब्रेक इभन पोइन्ट। ब्रेक इभन पोइन्ट कन्ट्रोल E यसले BEQ सोध्यो है। BEQ इज इक्वल टु वाट? BEQ सोधेको। अब BEQ इज इक्वल टु हाम्रो फिक्स कस्ट डिवाइडेड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट हो। अब फिक्स कस्ट भनेको हामीलाई दिएको छ 2 लाख डिवाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको S माइनस B हो। सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट निकालौँ। 2 लाख डिवाइडेड बाई 60 माइनस 35 गर्दा कति युनिट आउँछ? 8000 युनिट आउँछ कि आउँदैन? एकचोटि निकालेर आउँछ 8000 युनिट। Therefore, break even quantity sales is 8000 units भन्ने 8000 भएछ। यो सोधेको छ। यो 8000 युनिट हामीले चाहिँ सेल्स गर्ने हो भने के छ भने यो फिक्स कस्ट चाहिँ रिकभर हुन्छ, त्यो भन्यो है। 2 लाख रुपियाँ रिकभर भएर इबिआइटी 0 हुन्छ, यसले भनेको त्यो। यसमा हामीले बी सेल्स पनि निकाल्न सक्छौँ। अब 8000 इन्टु 60 गऱ्यो भने बी सेल्स निस्किन्छ, त्यो कुरा। और हामीले चाहिँ के छ भने कन्ट्रिब्युसन मार्जिन रेसियोले डिभाइड गर्दा पनि हुन्छ।
60 र 35 मा भेरिएबल कस्ट रेसियो 35 डिभाइड बाई 60 गऱ्यो भने भेरिएबल कस्ट रेसियो आउँछ भने 25 डिभाइड बाई 60 गऱ्यो भने कन्ट्रिब्युसन मार्जिन रेसियो आउँछ। त्यो त्यतातिर नजाउँ, खालि हामीले बिक्यू निकालौँ इन्टु यस गरौँ सकेसम्म है। त्यो निकाल्न नमिल्ने रेसियो नै दिएको छ भने त्यतातिर जाने हो। अब बी नम्बरमा हेरौँ। बी नम्बरमा वाट इज फर्म्स गेन अर लस एट सेल्स अफ 20,000 युनिट। 8,000 युनिटमा ब्रेक इभन हुन्छ भने 20,000 युनिटमा प्रफिट नै हुन्छ। त्योभन्दा माथिलाई चाहिँ प्रफिट हुन्छ, त्योभन्दा तल लस हुन्छ। त्यो है कुरा। यहाँ हामीलाई दिएको छ क्वान्टिटी सेल्स अर एक्टिभिटी लेभल। क्वान्टिटी सेल्स यसलाई हामीले क्यू भन्छौँ। इज इक्वल टु कति छ 8,000 युनिट, सरी 20,000 युनिट यो छ। अनि हाम्रो प्रफिट अर लस सोधेको छ, गेन अपरेटिङ प्रफिट सोधेको यसले। प्रफिट इज इक्वल टु वाट? अपरेटिङ प्रफिट भनेको इबिआइटी हो है। इबिआइटी को फर्मुला के हो त हाम्रो? वी हेभ यता गयो है, EBIT is equal to sales minus variable cost minus fixed cost. Simple यति नै हो। सेल्स भनेको S into Q, variable cost भनेको V into Q minus 2 लाख छ, fixed cost 2 लाख छ। सेल्स र सेलिङ प्राइस पर युनिट र भेरिएबल कस्ट पर युनिट दिएको छ। एक्टिभिटी लेभल हामीलाई दिएको छ क्वान्टिटी है। यहाँ छ 60 इन्टु 20,000 युनिट माइनस भेरिएबल कस्ट छ 35 इन्टु 20,000 युनिट माइनस 2 लाख। कति आयो? यहाँ आन्सर हेरेर मैले लेख्ने आउँछ आउँदैन एकचोटि हेरौँ है। 3 लाख। Therefore, operating profit for quantity sold 20,000 units is rupees 3 लाख। यतिकै के छ? therefore operating profit for this activity level is or for the firm is rupees 3 लाख भनेर लेखे पनि हुन्छ। therefore operating profit is equal to 3 लाख भनेर लेख्दा पनि हुन्छ। यो अब सी मा जाउँ। what is firm's degree of operating leverage at 20,000 unit of sales? हामीलाई यही सेल्स लेभलमा चाहिँ सी मा के सोधेको छ भन्दाखेरि डिग्री अफ अपरेटिङ लेभरेज सोधेको छ। डिग्री अफ अपरेटिङ लेभरेज DOEL इज इक्वल टु वाट? अब DOEL को फर्मुला सिम्पली कन्ट्रिब्युसन मार्जिन डिभाइडेड बाई EBIT हो। EBIT हामीले निकालिसकेको छ 3 लाख, कन्ट्रिब्युसन मार्जिन निकाल्नु पर्नेछ। DOEL इज इक्वल टु वी हेभ contribution margin divided by EBIT। निकालौं contribution margin CM sales minus variable cost। ये दुईटाको डिफरेन्ट हो है। यहाँ के छ भन्दाखेरि S minus B into Q गर्दा नै हुन्छ। यसलाई हामीले मैले S minus B into Q यो पनि हुन्छ है, किन यो Q दुईटा Q मा त कमन आउँछ नि। सेल्स माइनस भेरिएबल कस्ट यहाँ हाम्रो यो फर्मुला छ यहाँ हैन। सेल्स माइनस भेरिएबल कस्टमा त्यो दुईटामा Q छ, त्यो Q कमन लिन सकिन्छ। डिभाइडेड बाइ EBIT त हामीले माथि निकालिसकेका छौं 3 लाख। निकाल्नु त कति आउँछ? S minus B भनेको 60 minus 35 इन्टु यहाँ गर्ने
60 minus 35 into 20,000 divided by 3 लाख. Control E मैले यहाँ इरेज गर्ने. यो माथि गएको छ यहाँ. is equal to 1.67 times. अब यो 1.67 times ले के दिन्छ भने यदि यो 2 लाखबाट 1% लिएको छ भन्दाखेरि चाहिँ 1% भनेको 2 लाखको 2000 युनिटले सेल्स बढ्यो भने या 2000 रुपैयाँले समले सेल्स बढ्यो भने त्यतिखेर के छ भन्दाखेरि यो 3 लाखबाट 1.67% ले चाहिँ के छ भन्दाखेरि चाहिँ अपरेटिङ प्रफिट बढ्छ. त्यो भन्छ यसले है. त्यो फर्मुला पर्सेन्टेज चेन्ज इन EBIT compared to percentage change in sales हो यो भनेको. Therefore degree of operating leverage is यस्तो गर्ने. Degree of operating leverage is 1.67 times. ल यसरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले सल्युसन गर्ने हो. सारे भएको छैन भने एकछिन यसलाई होल्ड गरेर सार्नु पर्यो. अंकित सारे मैले यहाँ अब तिमीले सारे चाहिँ छैन हेर्नै भ्याउँदैन. फटाफट सल्युसन गरेर छोड्ने. अगाडि बढेँ म. अब अर्को क्वेसन गर्ने. एउटा क्वेसन गरेपछि पुग्छ अनि आजलाई. 7.2 क्वेसन नम्बर 7.2. यसमा पनि त्यो अपरेटिङ ब्रेक इभन EBIT DOL सोधेको छ. यसमा चाहिँ के छ भन्दाखेरि कम्प्यारिजन गर्न लाग्छ. दुईटा युनिट छ कि यही 8000 युनिट 18000 युनिट भनेको छ. त्यो व्हाट इज ब्रेक इभन पोइन्ट इलस्ट्रेट बाई मिन्स अफ द चार्ट भनेर यहाँ चार्ट पनि बनाउन लाग्छ. अब चार्ट पनि बनाउन मिल्छ कि हेर्दै जाउँ कति बनाउन सकिन्छ. मैले चार्टको लागि ग्राफहरु त उसले राखेन. यसैले हातले तानो कतिको राम्रो तानिन्छ. A company manufactures a single product that is sold through discount house. Each unit is sold for rupees 25. Our selling price per unit. Selling price per unit. Yes is equal to rupees 25. The fixed cost are rupees 1,40,000 for 30,000 unit or less. 30,000 भन्दा तलको लागि किन भन्दा 30,000 भन्दा माथि यसले प्रोडक्सन गर्न सक्दैन के. त्यहाँ भएको अब मेसिनले होला त्यहाँ भएका मान्छेहरूले होला. त्यहाँ भन्दा माथि भयो भने फेरि त्यसको लेभल पनि बढ्छ. अब नयाँ मेसिन ल्याएपछि डिप्रिसिएसन थपिन्छ फिक्स कस्ट थपिन्छ त्यो भनेको है. 30,000 युनिटसम्म चाहिँ अब 30,000 युनिट भन्दा माथिको छैन होला यहाँ क्वेसन. त्यस्तो पनि छैन. हामीले सिम्पली बुझ्नुपर्ने चाहिँ फिक्स कस्ट भनेको 1,40,000 हो. त्यति बुझ्दा हुन्छ. FC is equal to rupees 1,40,000 यो छ. यसले दिएको छ. त्यसपछि भेरिएबल कस्ट आर रुपीस 15 पर युनिट. भेरिएबल कस्ट पर युनिट B is equal to रुपीस कति भन्दाखेरि 15. अब यहाँ कन्ट्रिब्युसन मार्जिन पर युनिट निकालिदिहाल्यो हुन्छ किन हामीलाई यही कुराहरु यहाँ सोधेको छ. कन्ट्रिब्युसन मार्जिन पर युनिट कति होला त. मार्जिन पर युनिट यसलाई CMPU भन्छ हामीले. इज इक्वल टु S माइनस P इज इक्वल टु रुपीस यहाँ 25 माइनस 15 गर्ने 10.
हरेक हामीले युनिट प्रोडक्सन गर्दाखेरि 15 रुपियाँ त भेरिएबल कस्ट लागिहाल्छ, डाइरेक्ट कस्ट 15 रुपियाँ लाग्छ, 10 रुपियाँ चाहिँ कन्ट्रिब्युसन हुँदै जाँदो रहेछ। त्यही 10 रुपियाँले चाहिँ सबै के छ भने फिक्स कस्ट रिकभर गर्ने, अरू कस्टहरू रिकभर गर्दै जाने र प्रफिट पनि त्यसैले गर्ने, त्यो हो कुरा। एमा सोधेको छ वाट इज फर्म गेन अर लस एट सेल्स 8,000 युनिट 18,000 युनिट। हामीलाई गेन अर लस सोधेको छ, अपरेटिङ प्रफिट इबिआइटी सोधेको। ए नम्बरमा इबिआइटी 8,000 युनिटमा र यो आईमा त्यो सोधेको छ भने आईआईमा इबिआइडी के छ भन्दाखेरि चाहिँ 18,000 युनिट इज इक्वल टु वाट, यो सोधेको छ। एउटा म गर्छु, एउटा तिमीले गर्ने। सिम्पली के छ भन्दा यो दुइटै गर्ने हो भने तलपट्टि बी को इलिस्ट्रेसन गर्ने ठाउँमा प्लट गर्न सजिलो चाहिँ हुन्छ त्यो। अब आई नम्बरमा इबिआइडी इज इक्वल टु सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट हो इबिआइडी को फर्मुला, सिम्पली या अपरेटिङ प्रफिटको फर्मुला है। सेल्स भनेको यस माइनस क्यू, या के छ भन्दाखेरि त्यो दुइटाको कमन हामीले यहाँ लिन सक्छौँ। फास्ट हुन्छ, हामीले निकाले पनि छौँ है। यो यस्तो गर्दा पनि हुन्छ, यस माइनस बी और कन्ट्रिब्युसन मार्जिन पर युनिट इन्टु क्यू माइनस एफसी। यो गऱ्यो भने छिटो होला भनेर है। यो एस माइनस बी हामीले निकालिसकेका छौँ 10 10 इन्टु 8,000 माइनस के छ भन्दाखेरि चाहिँ यतापट्टिको पार्ट कन्ट्रिब्युसन मार्जिन हो। यसलाई हामीले इन्कम स्टेटमेन्ट बनायो भने हुन्छ है। त्यो भयो भने हामीलाई तलपट्टि सोधेको डिग्री अफ अपरेटिङ लिभरेज, ब्रेक इभन पोइन्टहरू एनालिसिस गर्न इजी हुन्छ त्यो। अहिले मैले यतिकै गरिहालेँ, यतिकै गरौँ। माइनस फिक्स कस्ट 1,40,000 आयो, रुपिस कति आयो माइनसमा आउँदो रहेछ 60,000, 60,000 यो माइनसमा छ है, त्यो माइनसले मल्टिप्लाई गर्नुपर्ने छ। आइआईमा इबिआइडी यसरी निकाल्ने हो, खालि यहाँ क्वान्टिटीमा त चेन्ज हुन्छ। इज इक्वल टु यस माइनस बी भनेको 10 इन्टु क्वान्टिटी भनेको 18,000 माइनस फिक्स कस्ट भनेको फेरि त्यही 1,40,000 निकालो, यहाँ आउने रहेछ 40,000 प्रफिट 40,000। Therefore, operating profits at 8,000 unit and 18,000 unit are minus rupees 60,000 and rupees 40,000 respectively. यो यसरी चाहिँ हामीले सल्युसन गर्नु पर्यो ए नम्बरको। अब एमा व्हाट इज द ब्रेक इभन पोइन्ट इलिस्ट्रेट बाई मिन्स अफ अ चार्ट भनेको छ। चार्ट पनि बनाउनु मिल्छ। बी को पहिला ब्रेक इभन पोइन्ट निकालौँ अनि यही दुईटालाई चाहिँ प्लट गर्ने, 8,000 युनिट 18,000 युनिटलाई प्लट गर्ने र प्रफिट र लस राखिदिइसकेपछि ठ्याक्क निकाल्छ त्यसले ब्रेक इभन पोइन्ट है। त्यहाँ यसमा हामीले सेल्स र अनि त्यसपछि फिक्स कस्ट र सेलिङ प्राइस पर युनिट पनि राख्न नै मिल्छ। फिक्स कस्ट पनि हुन्छ है, त्यसलाई पनि हामीले त्यहाँ त्यसलाई पनि राख्छौँ। स्लोप दिन्छ कि यसले 25 ले यो। अब बी नम्बरको यहाँ निकालौँ अनि त्यसपछि तलपट्टि प्लट गरौँ है। यहाँ बी नम्बरमा ब्रेक इभन पोइन्ट BEQ is equal to what यो सोधेको छ
DEQ is equal to fixed cost divided by CMPU. फिक्स कस्ट चाहिँ 1,40,000 डिवाइडेड बाई 10 गर्ने हो भने 14,000 युनिट आउँछ। अब हामीसँग यहाँ तीनटै कुरा भयो है, एउटा 8,000 युनिटमा नि छ, एउटा 18,000 युनिटमा नि छ, एउटा 14,000 युनिटमा पनि के छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ अपरेटिङ प्रफिट कति कति हुन्छ भन्ने छ है। 8,000 युनिटमा 60,000 लस हुँदो रहेछ, नेगेटिभमा छ। फेरि के छ भन्दाखेरि 18,000 युनिटमा 40,000 प्रफिट रहेछ। त्यस्तै के छ भन्दाखेरि चाहिँ 14,000 युनिटमा चाहिँ 0 प्रफिट हुन्छ, अपरेटिङ प्रफिट 0 हुन्छ। अब यसलाई प्लट गर्नु पर्यो बी नम्बरमा। कसरी प्लट गर्ने? अब हामीले निकालेको जहिले पनि प्लट गर्न सोध्यो भने हाम्रो के छ भन्दाखेरि निकालेको एन्सर चाहिँ अब यसलाई ब्रेक इभन एनालिसिस अनुसार नै प्लट गरौँ। ब्रेक इभन एनालिसिसको प्लटिङ यस्तो हुन्छ, यहाँ क्वान्टिटी यो क्यू हो, यो प्रफिट हो, प्रफिट अनि त्यसपछि कस्ट र सेल्स पनि यसमै आउँछ। पहिला यो 0 भयो, एउटा 8,000 युनिट छ, अर्को 14,000 युनिट छ, त्यसपछि अर्को छ 18,000 युनिट। यो मिले छैन, अलिअलि मिलाउँ है। 8,000 बाट 14,000, 14,000 बाट 18,000 गएको छ, यो छ। अब प्रफिट प्लट गर्दाखेरि सिम्पली के छ भन्दाखेरि हामीले यो 14,000 मा प्रफिट 0 छ, यो प्रफिट आएन 0 छ। 18,000 मा यहाँ हामीले 40,000 भन्यौं, 40,000 यहाँ आउँछ यो सिम्पली। त्यसपछि यो 8,000 मा चाहिँ के छ भन्दा यसलाई मिल्ने गरी यहाँ नेगेटिभमा हो नि त, यो -60,000 यहाँ आउँछ, यो रुपिजमा छ है। मैले यसरी तान्ने प्रफिट कस्ट अलिकति मैले यतापट्टि लेख्ने चाहिँ निलोमा लेखेँ, कन्ट्रोल ई गरेर इरेज गरिदिएँ। यो 0 भयो, क्वान्टिटी रुपिस सबैको लागि हैन। यो चाहिँ प्रफिट भनौँ न रुपिसमा, यति मात्रै गरौँ, अहिले कस्टहरु प्लट नगरौँ। यो 8,000 युनिटमा यहाँ छ, 60,000 युनिटको पोइन्टमा यहाँनिर भयो, 14,000 मा यहाँ आयो, यो 60,000 को मा हो, यो -60,000 को मा हो, यो 18,000 मा प्रफिट छ। यसरी लैजाने हो यसलाई। यसरी जान्छ। यहाँबाट यतासम्म यो 14,000 भन्दा यता चाहिँ लस देखिन्छ, यताबाट उता चाहिँ के छ भने प्रफिट देखिन्छ। यो प्रफिट एरिया भयो, एरिया यो लस एरिया भयो। लस एरिया यसरी चाहिँ के छ भन्दाखेरि ब्रेक इभन चार्ट भनेर भन्दिन मिल्छ यसलाई है। ब्रेक इभन चार्ट ब्रेक इभन चार्ट लेखेको है मैले, बी चार्ट। यसरी चाहिँ प्लट गर्ने हो। अब यसलाई भेरिएबल कस्ट फिक्स कस्ट बेसमा पनि हामीले प्लट गर्न सक्छौं।
कस्ट बेसमा पनि प्लट गर्न सक्छ, त्यो अलिक कम्प्लिकेटेड हुन्छ, यति गरौँ। अब सी नम्बरमा वाट इज द डिग्री अफ अपरेटिङ लेभरेज, मैले यहाँ सीको यतापट्टि गरिदिएँ, यहाँ खाली छ। सी नम्बरमा हिन्स मात्र दिएँ, अब टाइम भ्याइ होला जस्तो लाग्यो चार्ट बनाउँदा। सी नम्बरमा डिओएल सोधेको छ, सिएम बाई 18,000 युनिटको लागि है, हरेक युनिटको छुट्टा छुट्टै हुन्छ है यो अपरेटिङ लेभरेज। डिओएल 18,000 युनिटको लागि 18,000 युनिट है, यो युनिट यो सोधेको छ। यसको फर्मुला सिएम बाई इबिआइडी, कन्ट्रिब्युसन मार्जिन भनेको एस माइनस भी, हामीले निकालेका छौँ 10, 10 इन्टु क्यू भनेको 18,000 भएको, डिभाइडेड बाई इबिआइडी भनेको हामीले निकालेका छौँ 40,000। निकालौँ यो कति आउँछ, टाइम्समा आउँछ है। अब डी नम्बरमा सोधेको कुरा हेरौँ, पहिला यति सारौँ अनि कति छ यसको टाइम्स, 4.5 टाइम्स कन्ट्रिब्युसन मार्जिन भनेको सिएमपियू इन्टु क्यू गरे है, यो कन्ट्रिब्युसन मार्जिन पर युनिट इन्टु क्वान्टिटी। सी नम्बरको सारेर भ्याग भयो, अरू गरौँ। टाइम 5 मिनटभन्दा बाँकी छैन। अब डी र ई पनि सिम्पल नै छ, म हिन्स दिन्छु सकाउँछु। सी सार्यो, अब नसारेको भए यसो भिडियो होल्ड गरेर सार्ने, मैले इरेज गरिदिएँ सबैलाई एकैचोटि। सारे भयो कि नै, म हिन्स यहीँ दिन्छु। अब डीको सिम्पल छ, यहाँ खाली के छ भने वाट ह्यापन टु द अपरेटिङ ब्रेक इभन पोइन्ट इफ सेलिङ प्राइस राइज टु ₹31, वाट इज द सिग्निफिकेन्स अफ द चेन्ज टु द फाइनेन्सियल म्यानेजर। सेलिङ प्राइस बढ्यो भने हाम्रो के छ भने कन्ट्रिब्युसन मार्जिन पर युनिट पनि बढ्छ र त्यसले चाहिँ ब्रेक इभन पोइन्ट घटाउँछ, त्यो हो कुरा है। हाम्रो 14,000 थियो, यहाँ 8,750 आएको छ है। यसमा निकाल्ने डी नम्बरको हिन्ट मात्र। अब सोधेको छ बिक्यू इज इक्वल टु एफसी त सेम नै भएको, फिक्स कस्ट डिभाइडेड बाई सिएमपियू हो। फिक्स कस्ट भनेको कति छ हाम्रो, 1,14,000 नै भएको, 1,14,000 सरी 1,40,000 सरी, डिभाइडेड बाई अब यो के छ भन्दा 31 माइनस कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको 31 माइनस 25 गर्ने हो। यदि सेलिङ प्राइस पर युनिट बढ्छ भने त्यसले कन्ट्रिब्युसन मार्जिन पर युनिट बढाउँछ, त्यसले चाहिँ के गर्छ भने ब्रेक इभन क्वान्टिटी घटाउँछ, सिम्पल त्यति हो, यो घटेर आउँछ डी नम्बर। अब ई नम्बरमा पनि त्यही नै हो, दुइटै चेन्ज भएको छ साथै, एउटा 31 छ अर्को 23 छ। यसमा आउँछ 1,40,000 डिभाइडेड बाई 31 माइनस 23। यो भेरिएबल कस्ट पर युनिट घट्यो भने पनि के छ भने कन्ट्रिब्युसन मार्जिन के छ भन्दाखेरि इन्क्रिजेस भयो र 15 रहेछ नि त साथै, त्यहाँ पहिला त 25 होइन नि, मैले कस्तो मिस्टेक गरेछु, यहाँ 15 इन्क्रिज भयो भने चाहिँ फेरि त्यसले चाहिँ के गर्छ भन्दाखेरि फेरि 15 रहेछ नि त, यो एकछिनमा मेट्छ। पच्चिस होइन 15 रहेछ, कन्ट्रोल पी, यो 15, यसमा फेरि
31 बाट 15 बढेर 23 भएको छ। 23 पछि फेरि बढाएछ। यदि भेरिएबल कस्ट पर युनिट बढ्यो भने त कन्ट्रिब्युसन मार्जिन पर युनिट घट्छ। त्यस कारणले के छ भन्दाखेरि चाहिँ ब्रेक इभन पोइन्ट फेरि बढ्न जान्छ। त्यही कुरा हो। लेख्ने प्रयास गर। तल पनि अरू क्वेसनहरुमा छ, त्यो अरू क्वेसनहरुमा हामी लेखौँला यो कुराहरु है। सिम्पल कुरा हो। यसरी चाहिँ यसलाई कम्प्लिट गर्ने।